Hey guys, welcome back to our new vlog. आज चाहिँ नमस्ते आज चाहिँ हामी सानो भ्लग गरौँ कि भनेर सोचिरहेको Just a random vlog after a long time. आज हामी ब्रिजबेन जाँदैछौँ ब्रिजबेन जान्छौँ डिएफओ जान्छौँ अनि हेरौँ अब के सपिङ हुन्छ आज सपिङ गर्न जाँदैछौँ हामी हेर्दै गर्नुहोस् है त कहाँ जान्छौँ के गर्छौँ हामी सबै देखाउँछौँ See you. Bye, see you. बाहिर आएर जुत्ता लाउने मेरो बुढो फेरि के भएर मजा लाग्यो मजा लाग्यो जुत्तै खुस्क्यो भाइ आउन यहाँ छिटो कस्तो बेहुली जस्तै हो कि यो त केटा मान्छे हो नि त 6 बजे उठ्ने 8 बजे थियो कसले म मात्रै हो क्या कपडा आज उलाउने न त्यो ज्याकेट स्याकेट बोकेर ज्याकेट छ त होइन लाम्बा लाएन नि त आज मैले आज मेरो कपाल स्ट्रेट गरे हो कि कर्ली गरे हो पुरै बुझ्न सके होइन मान्छेले बिगारिदिएर मेरो कपालै बिगारिदिएर ल कस्तो देखाएको छु राम्रो देखाएको छु म आज हाम्रो चाहिँ प्रायः चाहिँ ट्राभलको भिडियो धेरै हुन्छ होइन यसपालि चाहिँ ट्राभलको भिडियो धेरै सफी नि पाउँछ र सफी होइन कि र ए त्यस्तो कस्तो अरे सफी अरे Handsome. Hello, handsome. मेरो क्यामेरा राम्रो हो कि मान्छे राम्रो हो यार लास्ट राम्रो देखेँ क्यामेरामा त झन् यार यिनीहरू सबै राम्रो देखेँ यार त्यो मान्छे कस्तो देखाएको छु मान्छे फेरि अलि राम्रो देखाएको आज मेरो क्यामेरामा राम्रो देखिन्न कि म बाहिर मात्रै राम्रो हो म भाइले के खाने अरे खाने कफी नखाने तिमी बुढो तिमी कफी नो सुगर होइन
कफी नै हान्छ त बुढोले हामीले हाल्छौँ त के खाने हो केएफसी खानुहुन्छ भाइले पनि केएफसी बनाएर खान्छ होला नि त त्यसो भए त केएफसी खानु त तपाईँहरू डबल मैक्सिकन चिकन डबल के बर्गरहरू त को बोलायो 170 होइन 70 बल्ल आयो कफी अब यहाँ कफी खान्छौँ डबल किन होइन त्यही खाना हाल्ने हो त्यही बिल मगाएको आउँदैन त्यही होइन डबल किने चेयर्स गरौँ न त डबल मैक्सिकन चेयर्स पुरा हेर्नु त यहाँ अब मान्छे डिएफओ जानु हिँड्यो अरे कफी खाइयो यस्तो पारा कहिले हो कहिले जाने डिएफओ पुगेर टक्क लाग्यो क्या चुरोटले अब गाइस अब हामी चिया खाँदै टक्क डिएफओ गइन्छ अब सरर र कहीँ नरोकिकन कहाँ मुगलिन आइपुग्यो होइन हामी मुगलिन आइपुग्यो मोगलिङमा झरेर कफी खाएर अनि अब सरर जाँदैछौँ अब दाइबाट माइलो मोटर चलाउँदै फाइनल्ली हामी आइपुग्यौँ तर यहाँ मान्छेहरू निन्द्रामा छन् मर्निङ लेट्स गो घुम अब आधी घन्टामा सपिङ हुने रे घन्टामा त पुग्दा नि पुगिन्न हामी डिएफओ आइपुग्यौँ पार्किङ पनि भयो अब हेरौँ के किन्छन् लेडाज एन्ड लेडिजहरूले कसो कुरा गर्छन् भने हामीले अस्ति नै भर्खर आउँदाखेरि यहाँ कि दाइ तिमी भेन तँलाई कसले भन्यो मैले दुईचोटि तिनचोटि सुनिसकेपछि यो कुरा मेमोरी हो नि त डार्लिङ त भनेको फर्स्टमा आएको बेला म यसमा आएको थिएँ भने थाहा त्यो हुन्छ नि
पैसा थिएन हाँसु त्यो उसको नाइकको यति डबल लाइन ए, अँ नि। त्यो बेलामा आएको होइन नाइकको त बुढोले 4वटा कि 3टा कि 4वटा ना उसको जुत्ता किनेको के त त्यतिखेर चाहिँ हामी 3जना मात्रै आएको क्या मैले यस्तो Thank you so much. फर्स्टमा प्राइज हेऱ्यो त बुढोले I'm bad with the phone. Sorry, I had to look at all of them to say, yeah. I've been fouled, but not the way to explain it. That's all right. के हो त्यस्तो किने स्वेटर फर्स्ट सपिङ मैले गरेँ नि मैले बोनी भयो बोनी मैले चाहिँ के किनेर मैले चाहिँ फर्स्टलाई किनिदिएर ल मैले किन्छु यहाँबाट केही मन्जु के राम्रो लाग्यो छैन भने त तर यो चाहिँ बोन्सको है फिलाको होइन बुढोले किनेछ त फिलाकोमा के किने हौ बुढो तिमीलाई कपडा किन्नु तिमीलाई रे सबभन्दा फर्स्ट सपोर्ट चाहिँ उहाँ नै हुनुहुन्छ क्या त्यो मै भाइले साँच्चै के किन्यो भाइ त त्यति अन्डिज मात्रै हो क्या डिएफओ किन आएको भनेर चाहिँ अन्डिज किन्न ल भाइ तिमीलाई गरौँ खाले जुत्ताहरू ठिकै छ ए भाइ त के गर्नु आउनु बाँकी छ नि सिकी अब आउनु भएको स्वेटर किन्नु बुढो राम्रो लाग्यो मलाई स्वेटर मसँग छ स्वेटर मैले त भने जस्तै यसपालि आएको आलुमा नि थियो भने अस्ति कमलेस छ भने अब कस्तो तँलाई यो मन पर्दैन झन् मलाई चाहिँ यस्तो मनपर्छ किन होइन इजी हुन्छ हल्याङ हल्याङ हुँदैन नि त च्यापिन्छ मलाई यस्तो मनपर्छ तिमीहरू के खाने भनौ न भाइ खोइ नयाँ घडी देखाइदिइहाल्यो हेर हेरे हो दिदी देखाउनु देऊ फिता मात्रै मन नपरेर नयाँ घडी देखाउ न अहिले त मन फिता मात्रै मन नपरेर गऱ्यो अहिले त मन पर्छ ठिक न प्लास्टिकको हुन त भाइले नयाँ घडी किनेर लगाइ नै सक्यो हात नि त देखेर पनि औँला गाइजहरू पहिला खानेकुरा गरौँ कि ल यहीँ खाने चाहिँ नेपाली खाजा गरेर जाने के खानुपर्छ यहाँ ल के खाने त कबाब के खाने त्यही पनि भेज अझ हामी त वहाँ नि जाने सोचिरहेको थियौँ यहाँ चिरञ्जीवी भ्यायो भने ऊ के एउटा हिटर हेर्नुहोस् गाइज कस्तो बेलामा आएको थियौँ उज्यालो हुँदाखेरि अँध्यारो भयो थकाइली पनि लाग्यो भोक पनि लागिरहेछ अब टक्क नेपाली रेस्टुरेन्टमा गएर नेपाली पाराले भोक लागिसक्यो क्या आइज न छिटो जाऊँ नेपाली खाना खानुपर्छ हिँड्छ सबजनाले अझ हाम्रो आधी सामान त लगेर राखिसकेछौँ गाडीमा डिक्कीमा लगेर राखेर गाइस होइन यस्तै छ यहाँ अब टक्क हाम्रो सामानहरू कति छ हेर्नुहोस् है
कति धेरै सामान नाइकीको यो के गरे टोमीको पुमा स्ट्यान्ड ब्यागको पुमाको डोटीको फेमसको खै सही हो नि त अनि अब हामी गइन्छ नि त अब हामी नेपाली पारा गइन्छ बाई गाइस सी यू ओहो यति धेरै ट्राभल पछि बिन्दु हाने भन्छ फाल्ने गाडी आइपुग्यो खाजा नेपाली खाजा घरमा नन्दा भिलेज नेवारी खाजा घर क्यान फाल्ने बडो क्यान भोक लागेर यस्तो भएको कि होइन जे मान्छेदेखि नै खाइदिउँ जस्तो भएर भोक लागेर यस्तो भएको कि मान्छेदेखि नै खानु जस्तो भयो कस्तो जाडो हो र छोडिदेऊ भाइ आऊ कस्तो जाडो हो भोलि आउँछु भाइ तातो पनि साढे 8 बजे भएछ भनेको सुति भनेको नि साढे 8 बजे सुति भने अन्त गाडीमा सिधै जाने हो साढे 8 9 10 11 घरमा खम्बा लाग्दैन नि खम्बा के खै खम्बा के हुन्छ थाहा छैन यसो ठिक छ यस्ता दोस्त तिमी आउनु गयो दोस्त छैन भोलि अब घर पुग्नलाई 1 घन्टा 5 मिनट 100 किलोमिटर ड्राइभ अझै अब बाटोमा कति ठाउँमा रोक्ने होला खाजा खानु भयो चिया खानु पर्यो तेल खानु पर्यो होइन खाजा त खाइसक्यो कति खाने हो र नेपाली रेस्टुरेन्टमा त्यस्तो आनन्दले भाइलाई पुगेन नि त छे आमा हो घर गएर रास लोड गरेर पेटमा राक्षस पसेर आयो कि मान्छे पसेर आयो? के हो र त्यहाँ एयरपोर्ट होइन कि भैमा नि एयरपोर्ट हुन्छ र एयरपोर्ट आएको छैन भयो नि एयरपोर्ट हजुर भाइ आमा अब भाइ एयरपोर्ट भने 20 मिनटसम्म 20-25 मिनटसम्म मिल्दैन भाइ 25 मिनट मिनिमम होइन बिचरा मजा गऱ्यो अनि भर्खर गाडी चढ्नु भर्खर रोक्नु हुन्छ अब त रोक्नु भने नि 25 मिनटसम्म तिमी त्यही खुट्टा गर्नु नमिल्ने व्यवस्था गर्छ मलाई रोक्नु नि जल्दी मिल्दैन भाइ दाइ रोक्नु क्या भाइ रोक न रोके रोक हाल्ने खाऊ र भाइ म सिधै हाइवे जान्छु भाइ 20-25 मिनटमा मोरेफिल्ड पुग्छु नि भाइ मोरेफिल्ड पुगेपछि तिमीलाई रोकेर गाडी तेल हालेर अनि बल्ल जाने तिम्रो रोड हालेर मजाले फेरि चुरुट हाल्छ आमा हो चुरुट हाइएन रे अहिले आएर हाई किन होइन फोन भन्दा नि
shopping day today. Yes! Finally हामी घर आइपुग्यौँ आजको हाम्रो सपिङ डे कति धेरै सपिङ गर्यौँ हामीले के सपिङ गरे देखाउँछ है त यसको चाहिँ डेटै छैन रहेछ बक्सामा त यति हुन्छ यो चाहिँ पुमाको ऊ चाहिँ हामी मन्दिर मैले एउटै किनेको कि सेम ट्रेनिङ गर्छ नि त हामी प्रायः त्यस्तै गर्छौँ त यो यता राख्नु न भाइ ओहो आमको केटीहरुको सम्झिनु खतरै भएन ल हाम्रो अनि हाम्रो त के हामीले त नि तपाईँहरूले त्यही छैन हाम्रो आफ्नो केटीहरूको गर्थ्यो सेम भयो यो त तिम्रो सानो देखेर त मेरो भन्दा होइन सेभेन हो यो 5 7 7 Six नै हो। ठुलो भयो कि सेम कसको फोन आइरहेको छ मेरो होला भित्र रुम नम्बर दिइराख्नु कसले खरेल जापानबाट अब हाम्रो खै अर्को फेमसको खै ट्रेनिङवाला देखाउँ न पहिला ओ भाइ गाडी आइन्छ त खरारी हो गाडी हुन्छ भाइ चाहिँ गाडी किन्छ भाइ चाहिँ दामी गाडी छ परगारी गाडी ओइ रुममा नसजाउ लोक मन पर्छ यति गोड हुन्छ हैन कस्तो राम्रो है चाहिँ मन परेको तर कहाँ? भन्दा मेरो अलिकति लामो होला है तिम्रो अलिकति लामो होला किनभने सानो तिम्रो अबै छ जस्तो लाग्छ भने चाहिँ स्कुल भन्ने भने अहिले चाहिँ पनि नाप्नुपर्छ लाउनुपर्छ नाप्दिन्छ होला यो चाहिँ बुट केटीहरुको विन्टर सर्ट पनि दरै भएछ त मैले त आफै केही किनेको फर्किन्छ मैले केही किनेर यो मजा किने त्यही हो भने के किन्नु पछि अर्को हुन्छ के सबैजना म भनिदिनु किन भने त्यो चाहिँ मन्जेको भयो होइन मेरो फर्स्ट टाइम होला मलाई ब्ल्याक मन परेर किनेको यो मेरो चाहिँ पिलाकै कस्तो राम्रो छ मलाई कस्तो मन पऱ्यो भाइ यो त मलाई कस्तो सुहाएको पनि छ नि भाइले मैले लगाएर हेरेको भाइ दिदी यो त कस्तो सुहायो तपाईँलाई भन्दै छ है राम्रो छ नि यो पिलाको कपडा पनि कस्तो राम्रो छ नि हो है तर यो सेम मात्रै हो रहेछ त कपडा त हो कलर मात्रै फरक कलर होइन त्यो डिजाइन नै फरक तर यो मेरो हो रहेछ त्यो सिलाइ पनि फरक अँ, यो लाइनिङ सिलाइ डिजाइन कसम हामी पनि कति पनि एउटा अनि यो चाहिँ रेडवाला हाम्रो क्रपवाला कस्तो राम्रो यो पनि मलाई राम्रो लाग्यो कि यो चाहिँ बुढोको चोइस है दुइटै मेरो चोइस हो हो चोइस त तर यो झन् हजुरलाई चाहिँ यो एकदम मन पर्यो हजुर पनि रेड यो रेड उयो हुन्छ केटीहरूलाई कुरा भन्छ मलाई सबभन्दा कालो भन्छ है एउटा मान्छे ज्याकेट हेरेर नदेखि त्योमा के अरे बस हो हामी हातले त्यो टोमीमा हेरेर ज्याकेट आएको फेरि बनाउनु थियो है यार डेटले यो आउँछ चाहिँ खै सबै भाइ सपिङ गरेर सपिङ नै होला यो कस्तो किन्छ भाइ कस्तो पुरानो हो नयाँ बटन दिएको त नि होइन भाइ चाहिँ बोल्दाहरू हो ल भाइ त उता के छ त्यहाँ पुरो नयाँ बटन ए सबभन्दा फर्स्ट आजको फर्स्ट आफ्नो भन्नु सानो चाहिँ राम्रो गाडी बुढोले राम्रो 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 त्यो अम्मीको भाइ त्यो तिनटा बटन एउटा हरा भयो नि एउटा त्यसो टोक्न यो $40 को भाइ टोकिनुमा कति भयो यार भाइ त त्यहाँ मिल्दैन स्टिक हाल्दैन टोपी लगाएर ऊ होला है त्यो पर्दैन हो यसरी राख्नु बुढोको यो $40 पैसा काउन्ट गरौँ न कति कति खर्च गरेर जान्छ यो कति हो कति रे यो दुइटाको 80 यहाँ त फेरि एउटाको 80 यो त तेलमा सेलमा आयो होइन 40 40 80 80 मा 40 कति भयो 120 120 मा यो 100 कति भयो 220 220 हैन अनि त्यसपछि के छ रे अर्को जुत्ता ओ यो जुत्ता चाहिँ जुत्ता $30 त्यो चाहिँ कति हो यो वाला होला हैन 250 तलको मेरो चाहिँ माथिको होला यो मेरो रहेछ 250 हैन म गिफ्ट छ एउटा 250 ठुलो सुट 350 हैन त्यो काउन्ट गर्यो तिम्रो कोट किन्नु नि कोट पाएन नि तिमीलाई नभए तिम्रो कोट पाएन
250 को कोठ्यामा मात्र भयो कोठी मन्दिर सही पर्यो 250 को हामीले 250 मात्रै किन हो आज गिफ्ट छ अनि त गिफ्ट त गिफ्टै भइहाल्यो नि गिफ्ट पैसा त हो नि मेरो हेर्नु त मेरो 80 $80 80 भयो मन्जु त यहाँ बस्यो यो कति 40 हो 120 40 हो र त 40 हो नि यो। यो हुन्छ एउटै हो 120 अनि यो कति 89 90 90 भनेपछि कति भयो 210 भयो 210 कसरी 210 भयो 190 प्लस यो 80 भयो यो 80 भयो 120 भयो अनि त्यो 90 यो 90 भयो, भयो 90 भयो 210 भयो 210 भयो 210 भयो अनि 210 पुमा भयो भनेपछि यो 240 भयो 240 भयो अनि यो 50 सबै गऱ्यो $50 हो त 50 भनेपछि कति भयो त्यो 240 भयो हैन 290 भयो अनि बुट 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 कति हो? भयो यति हो मेरो नि 290 गाडी अनि ब्याग छ नि तेरो ए ब्याग यहाँ ब्यागकै यो ब्याग त देखाउनै बिर्सेको गेस ब्याग सबभन्दा मन परेको चाहिँ यो है 290 मा यो कति 119 हैन सेलमा आएको हो नि त फेरि 119 क्लियरेन्सको ब्याग हो अनि राम्रो छ भनेपछि 290 भयो थियो हैन 290 भयो थियो भनेपछि 300 भयो 309 भयो 309 309 भयो अनि तपाईँको घडी खै यो घडी 200 को 509 भयो तिमीहरू दुईजना भयो नि त हाम्रो नि ओ माय गॉड 509 त्यसै गरेर हामीले यति मन्जुहरूले 509 हामीले 300 भनौँ न 300 त्यो सबै भयो सामान गुड्की जाँदा मलाई सही मन भयो भाइ अब त्यही त हेर्नु नि कत्रो सेलमा पैसा हाले सस्तो भयो भने हुन्छ नि अब पैसा हाले होइन कि यो पुमा होइन जसको सुज एकदम जरुरत थियो र यो पुमालाई $120 थियो भने डेफिनेटली यही लिन्थ्यो कि 30 होइन 130 भयो लिन्थ्यो कि यति मन पर्छ अनि 100 रुपियाँ त्यसैले आयो नि त सेभ एभ्रिथिङ गुड छ कि 100 को 30 मा आउनु ठुलो रहनु त्यही त नर्मलीलाई त 90 त पर्छ है यसलाई ल 130 नै भएर पनि यो देखा भएपछि यहाँ त 100 थियो अनि नाउ 80 थियो अहिले घरमा 30 मा हो कि पहिला 100 नै हो प्राइस त फ्याक्ट्री प्राइस 100 त्यसै गरी आज हामी सपिङ भ्याइयो कस्तो लाग्छ हजुरहरूलाई टोटल खर्च कति भइसक्यो नि 5 6 7 8 800 जति भयो 800-900 1000 नै भयो हजुर रेस्टुरेन्टमा खाएको त्यो त बाहेक होइन सपिङ मात्रै भनेको के सपिङ किनेको मात्रै चाहिँ 900 जति त भयो जम्मा 1000 भनौँ बढाइदिनु एकछिन 100 बढाएर गाइस एउटा लाख भयो गयो अरे गएको कुरा नगरौँ गयो होइन आयो 1 लाख को आयो आयो गएको छैन नि त होइन लाख सामान आयो गाइस 1 लाख विचार गयो गर्नु 1 लाख लास्ट आयो भने सामान चाहिँ आयो ठिक छ सामान आयो यस्तै हो गाइज अब आज सपिङ गर्यो सानो भ्लग बनाउँथ्यो अनि ह्याप्पी लाइफ हुन्छ नि त भाइ यति नगरेपछि फेरि विन्टर भरि एक किसिम भाइ त्यस्तै गाइस कपडै छैन कोही हिँड्नु पऱ्यो भने कपडै छैन दिएर हुन्छ अब त कपडा हुन्छ नि 2-4 दिन लाग्छ ल गाइज यही हो आजको हाम्रो सानो भ्लग कस्तो लाग्छ हजुरहरूलाई अब सानो ट्राई मात्रै गरेर हो भ्लग बनाउँ कि भन्ने लाग्छ कहिले काहीँ रमाइलो लाग्छ अनि त्यही भएर ट्राई गरौँ भनेर हो कस्तो लाग्छ हजुरहरूले कमेन्ट गर्नु के लाग्छ कस्तो हुन्छ अर्कोचोटि पनि भाइ फेरि मजा लाग्छ नि लाइक एन्ड शेयर अर्कोचोटि पनि हामी यस्तै गरी भ्लग अर्को पनि भ्लग बनाउँछौँ हेर्दै गर्नु सपोर्ट अरू भन्दा नि लाइक कमेन्ट सेयर भन्दा पनि सपोर्ट गरिदिनुहोस् थ्याङ्क यू बाई